हेलो एभ्रिवान, वेलकम सबैलाई मेरो न्यू ब्लगमा। अनि सबैलाई ह्याप्पी होली मेरो तर्फबाट। आज चाहिँ होली स्पेसलको लागि मैले यो नयाँ डिस बनाउँदै घरमा। हेर्नुहोस् होला कस्तो देखिँदैछ, लाइक कमेन्ट गर्नुहोस् होला। यो चाहिँ अब बनाउनुको अगाडि स्वामीलाई मैले हल्का यसमा गरम पानीमा मिक्स गरेर राखेको थिएँ भिजाइवरी। अनि सबैलाई भिजाइसकेर एकछिनपछि सबैलाई अलिअलि गर्दै निचार्दै अब अलग्गै राख्दै थिएँ। हेर्नुहोस् होला, ताकि यसको अलिकति पेस्ट गरौँ भनेर। पेस्ट भन्दा पनि बेसी मिहिन मैले पारिनँ। हेर्नुहोस् होला, हल्का पिसेको छु। यसमा अब जिनिसहरू मिक्स गर्दैछु। हेर्नुहोस् होला, यो चाहिँ अब बोइल आलु हो। यो चाहिँ मैले एउटा बोइल आलु चाहिँ अब ग्रेड गरेर मिक्स गर्दै थिएँ। यसको माथि अब प्याज, यो चाहिँ एउटा प्याज हो, पुरा मिहिन गरेर काटेको थिएँ मैले सानो सानो पारेर। अनि त्यसपछि अब मसला यहाँ मिक्स गर्दैछु। यो चाहिँ जिरा हो, 1 चम्ची जस्तो लगाएँ। त्यसको बादमा हल्दी पनि 1 चम्ची लगाएँ। अनि यसमा चाहिँ अब खोर्सानीको धुलो लाउँदैछु। हेर्नुहोस् होला, आफूलाई अब स्वाद र पिरो अनुसार तपाईँहरू अब युज गर्न सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ। हेर्नुहोस् होला, यो चाहिँ सबै अब मिक्स गरेर यसमा अब कर्नफ्लावर अन्त बेसन लाउँदैछु। यतिखेर चाहिँ मम्मीले हेल्प गर्नुहुँदै थियो भिडियो गर्नुको लागि। हेर्नुहोस् होला, यो चाहिँ कर्नफ्लावर हो, मकैको आँटा। अन्त यो चाहिँ अब सबै कुरो मिक्स गरेर, अनि हेर्नुहोस् होला, अलिकति नुन पनि छ। यो चाहिँ आफ्नो स्वादअनुसार लाउँदैछु। यो चाहिँ अब मिक्स गरेर चाहिँ अलिकति येलो कलर देखिँदैछ, बेसन नएकोले गर्दा पनि हो। हेर्नुहोस् होला, यो चाहिँ अब गोलो पार्दै थिएँ। यिनीहरू बेसन र कर्नफ्लावर लाउँदाखेरि राम्रो बाइन्डिङ हुन्छ भनेर हल्का हल्का गोलो गोलो पारिवरी चाहिँ अब फ्राई गर्नुको लागि रेडी गर्दै थिएँ। हेर्नुहोस् होला कस्तो देख्यो, गोलो कस्तो भयो, राम्रो भयो कि भएन कमेन्ट गर्नुहोस् होला। अनि यो चाहिँ अब फ्राई गर्नुको लागि चाहिँ रेडी छ। एकैचोटि सबै कुरो बनाइवरी चाहिँ अन्त रेडी गरेर आएको फ्राई गर्नुको लागि। हेर्नुहोस् होला कस्तो देखिँदैछ। अब चाहिँ फ्राई गर्न सुरु गरेको थिएँ मैले। चाहिँ हल्का हल्का गर्दै थिएँ, एकैचोटि नगरिकन कम्ती आगोमा फ्राई गर्दै थिएँ। अनि यो चाहिँ फ्राई गरेको पछि हेर्नुहोस् होला, हल्का गोल्डन ब्राउन भएको छ, कस्तो देखिँदैछ। यो चाहिँ कम्ती आगोमा मैले बनाएको हो, हल्का फ्राई गरेर। अनि त्यसको बादमा यो चाहिँ अब बनाउनुको लागि चाहिँ मसला रेडी गरेको थिएँ। हेर्नुहोस् होला, नर्मल मसला नै हो जो घरमा सबैको पाइन्छ। हेर्नुहोस् होला कस्तो देखिँदैछ। अनि यो चाहिँ मसला हो, जिरा, खोर्सानी अनि हल्दी, साथमा नुन स्वादअनुसार हो। अन्त मैले यहाँ चाहिँ ग्रेभी रेडी गर्दै थिएँ मसलाको लागि। हेर्नुहोस् होला कस्तो देखिँदैछ। तपाईँहरू पनि एकपल्ट ट्राई गर्नुहोस् होला। यो चाहिँ अब मैले बनाइसकेर तपाईँहरूलाई अब देखाउँदैछु। यो चाहिँ मैले कोफ्ते बनाएको थिएँ आज, सोयाबिनको। हेर्नुहोस् होला कस्तो देखिँदैछ। एकखेप तपाईँहरू पनि घर ट्राई गर्नुहोस् होला। यो चाहिँ फर्स्ट टाइम मैले बनाएको थिएँ घरमा, साह्रै मिठो हुँदो रहेछ, सबैले मन पराउनु भयो। तपाईँहरू पनि यसो सपोर्ट गर्नुहोस् होला मेरो एफर्टलाई पनि। बाई बाई, थ्याङ्क यू फर वाचिङ।